हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल सधैँको जय। आज पनि एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ आइडी फोटो अथवा पासपोर्ट साइजको फोटो कसरी लसन अथवा फ्यामिली मार्टबाट प्रिन्ट आउट गर्न सकिन्छ भन्ने कुरा म सिकाउन गइरहेको छु। सो ढिलो नगरिकन लेट्स स्टार्ट द भिडियो। सो सुरुमा चाहिँ प्रिन्ट स्म्यास भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ, र यदि तपाईँको फोन एन्ड्रोइड हो भने प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्, र आइफोन हो भने एप स्टोरबाट डाउनलोड गर्नुहोस्। र प्रिन्ट एप्स डाउनलोड भइसकेपछि त्यसलाई ओपन गर्नुहोस्, त्यसपछि प्रिन्ट फोटोमा टच गर्नुहोस्, अनि राइट साइडको टपमा एड भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस् अनि प्रिन्ट गर्ने फोटो चुज गर्नुहोस्। सो फोटो चुज गरिसकेपछि तलपट्टि देख्न सक्नुहुन्छ प्रिन्ट द सेलेक्टेड फोटोज। सो त्यसमा टच गर्नुहोस् अनि त्यसपछि नेक्स्ट ओके थिचिदिनुहोस्, र वाइफाई कनेक्ट जोइन भनेर आउँछ। सो त्यो जोइनमा कनेक्ट गरिदिनुहोस्, र अनेबल टु कनेक्ट भनेर आउँछ। सो त्यसको लागि लसन अथवा फ्यामिली मार्टको प्रिन्टर स्क्रिनमा टच गर्नुहोस्। सो त्यहाँ प्रिन्ट सर्भिस भन्ने देख्न सक्नुहुन्छ, सो त्यसमा टच गर्नुहोस्, अनि त्यसपछि स्यासिन प्रिन्टमा टच गर्नुहोस्। एकछिन लोडिङ हुँदैछ, अनि त्यसपछि दोई सुरुमा टच गर्नुहोस्, त्यसपछि स्मार्ट फोन प्रिन्ट स्म्यासमा टच गर्नुहोस्, अनि त्यसपछि तपाईँको फोन एन्ड्रोइड हो भने एन्ड्रोइडमा टच गर्नुहोस्, र आइफोन हो भने आइफोनमा टच गर्नुहोस्, अनि त्यसपछि चुगिएमा टच गर्नुहोस्, अनि त्यसपछि तपाईँको मोबाइलमा वाइफाई कनेक्ट हुन्छ। सो त्यसलाई सेन्ड गरिदिनुहोस्। सो सेन्डिङ इज कम्प्लिट भनेर आउँछ। सो प्रिन्टरको स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि चुसिन सिरो सित्ते चुगिएमा टच गर्नुहोस्, अनि लेफ्ट साइडमा स्याउमे स्यासिन प्रिन्टो भन्ने देख्न सक्नुहुन्छ। सो त्यसलाई टच गर्नुहोस्, अनि त्यसपछि दोई सुरुमा टच गर्नुहोस्, अनि त्यसपछि फोटोको साइज चुज गर्नुहोस्। सो नर्मली आइडी फोटो चाहिँ 4x3 साइजको हुन्छ। सो तपाईँहरूलाई चाहिने फोटो साइज चुज गर्नुहोस्, अनि त्यसपछि त्यो स्क्रिनमा देखेको त्यो फोटोलाई पहिला सुरु त्यसलाई टच गर्नुहोस्, अनि त्यसपछि चुगिए थिच्नुहोस्, अनि त्यो फोटोलाई धर्कोभित्र पारेर मिलाउनुहोस्। त्यो मिलाउनको लागि चाहिँ त्यो लेफ्ट राइट अप डाउन भन्ने छ, त्यसमा टच गरेर मिलाउन सक्नुहुनेछ, र मिलाइसकेपछि चुगिए भन्ने बटनमा थिच्नुहोस्, र चुगिए टच गरिसकेपछि त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ फोटो चारवटा आउँछ, र त्यसको प्राइस चाहिँ 200 लाग्छ। सो त्यो 200 त्यो त्यसमा राख्नुहोस्, र राखिसकेपछि प्रिन्ट हो खाइसी भन्ने अप्सनलाई थिच्नुहोस्, र थिचिसकेपछि प्रिन्ट स्टार्ट हुन्छ। सो लगभग 30 सेकेन्डभित्रमा फोटो प्रिन्ट भएर आइसकेको हुन्छ। सो फाइनली फोटो प्रिन्ट भएर आइसकेको छ। सो यदि तपाईँहरू पनि फोटो प्रिन्ट गर्न चाहनुहुन्छ भने कम्पनीबाटै गर्नुहोस्, मात्र 200 रुपियाँ लाग्छ। यदि बाहिरबाट गर्नुभयो भने लगभग 1000 रुपियाँ पर्न जान्छ। सो एकदम बेस्ट भनेको चाहिँ मोबाइलबाट फोटो खिचेर कम्पनीबाट धुलाउनु नै एकदम बेस्ट हुन्छ। सो भिडियो यति नै हो। यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाँकी अर्को भिडियोमा भेट्ने नै छु। धन्यवाद।